जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल एचडी टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम युवा तथा बालबालिकामा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता साहिल अन्सारी। दर्शकबिन, कार्यक्रम युवा तथा बालबालिका यहाँले हरेक साताको शनिबार 4:30 देखि 5 बजेसम्म र पुनः प्रसारण आइतबार 5 बजे जी नेपाल एचडी टेलिभिजनमा हेर्न सक्नुहुनेछ। बालबालिकाहरूको हक अधिकार संरक्षण, बालमैत्री स्थानीय शासन प्रवर्धन साथै युवा सशक्तिकरणको विषयमा केन्द्रित कार्यक्रम यहाँहरूले जी नेपाल एचडी टेलिभिजनमा हेर्न सक्नुहुनेछ। मुलुकमा युवाहरूको जनसङ्ख्या कुल जनसङ्ख्याको 40.3% युवाहरूको जनसङ्ख्या रहेको छ। आजका युवामा जति लगानी गर्न सक्यौँ, भोलि मुलुकले त्यत्तिकै सक्षम र सबल नेतृत्व पाउनेछ। मुलुकको अवस्था कस्तो छ भन्ने कुरामा विश्लेषण गर्न आवश्यक ठान्दिन, तर मुलुक जुन परिस्थिति र अवस्थाले गुज्रिरहेको छ, हामी त्यसलाई सोच्न र मनन गर्न सक्छौँ। विश्व नै कोभिड-19 अर्थात् कोरोना भाइरसले ग्रसित भइरहेको बेला नेपालमा पनि यसको प्रभाव उच्च रहेको छ। नेपालमा 1 लाखभन्दा बढी मानिसहरू कोरोनाबाट सङ्क्रमित भइसकेको अवस्था छ। दिनहुँ मृत्युको घटना हामीले सुन्छौँ, दिनहुँ सङ्क्रमितको घटना हामीले सुन्छौँ। भने सरकारले विशेष गरी युवा तथा बालबालिकाको बारेमा यदि सजग भएन भने भोलि मुलुकमा कोरोना भन्दा ठुलो महामारी, बेरोजगारीको महामारी बेहोर्नु पर्ने हुन्छ। साथै जुन अवस्था मुलुकमा अहिले छ, वास्तवमा बालबालिका र युवामा लगानी गरिएन भने भोलिको 5 वर्षपछिको मुलुक, 10 वर्षपछिको मुलुक कस्तो होला भन्ने हामीले परिकल्पना गर्न सक्छौँ, सोच्न सक्छौँ। हामीले भोलि अबको अहिलेको अवस्थालाई मध्यनजर गर्ने हो भने 10 वर्ष पछाडिको नेपाल कस्तो हुनेछ। त्यसकारणले 40.3% युवा र 42% बालबालिकाको जनसङ्ख्यामा लगानी उत्तिकै आवश्यक छ, सक्षम र सबल नेतृत्व पाउनको लागि हो। त्यस्तै आज हामी यो बसाइमा आज हामीले युवाको राजनीतिमा सम्भावना, चुनौती, अवसर साथै अहिले आइटीको युग हामीले भन्छौँ। बेला बेलामा ठुल्ठुला नेताहरूको भाषण सुन्दाखेरि पनि अब नेपाल आइटीको युगमा गइसक्यो भनेर चाहिँ हामीले सुन्छौँ। आज सोही विषयमा हामी केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। समसामयिक कोभिड-19 को अवस्था साथै युवाहरूको अवस्था, चुनौती र सम्भावनाको विषयमा आज हामी केन्द्रित रहेर एकजना अतिथि वक्तासँग हामीले कुराकानी गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ सामाजिक अभियन्ता एवं साझा युवा सङ्गठन लुम्बिनी प्रदेश समितिको सदस्य समेत हुनुहुन्छ। साथै शिक्षण पेसासम्म पनि उहाँको आबद्धता रहेको छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ अङ्कितजी। धन्यवाद साहिलजी तपाईँको यस युवा तथा बालबालिका कार्यक्रममा, र धन्यवाद जी नेपाल एचडी टेलिभिजनलाई पनि। के गर्दै हुनुहुन्छ अङ्कितजी? केमा व्यस्त हुनुहुन्छ? आजकल त त्यस्तो खासै केही पनि छैन साहिलजी। दिनचर्यामा चलिरहेको छ, हामी परिवारसँगै समय बिताइरहेका छौँ। लकडाउनले गर्दा म पहिला आबद्ध भएको शिक्षण पेसा पनि अहिले केही मात्रामा अवरुद्ध छ। अनलाइन क्लासहरू भने अवश्य चलिरहेका छन्। बिहान केही 3-4वटा अनलाइन कक्षाहरू लिन्छु, पढ्ने पढाउने कार्यक्रम चलिरहेको छ। त्यसपछि घरमा समय बिताइरहेको छ परिवारसँग। साझा युवा सङ्गठनको जिम्मेवारी पाउनु भएको छ, राजनीतिमा टेक्नु भएको छ पाइला। के छ अहिलेको सम्भावना? यो युवाहरूको राजनीतिमा भनौँ न सम्भावना कस्तो देख्नुहुन्छ यहाँले? सम्भावना एकदमै छ, तर सम्भावना सँगसँगै चुनौती पछि लागेर आउँछ भन्ने कुरामा तपाईँ हामीलाई जग जाहेर भएकै कुरा हो। सम्भावना छ राजनीतिमा युवाहरूको, अनि साझा युवा सङ्गठनमा म लाग्नुको कारण र साझा युवा सङ्गठनले मलाई मौका दिनुको कारण के भने राजनीतिमा अब एउटा नयाँ विकल्प खोज्नुपर्ने बेला आएको छ। सधैँभरि ठुला भनिएका 2-3टा पार्टीहरूले देशलाई
दिनुपर्ने कुरा दिइसके र त्यसबाट लिनुपर्ने कुरा उनीहरूले लिइसके। अब राजनीतिमा एउटा विकल्प खोज्नुपर्ने बेला आएको छ। साझा युवा सङ्गठन र तपाईँ म यो एउटा युवा सङ्गठन हो साझा पार्टीको जुन आस्था जुन विचार छ त्यो विचार मन परेर मैले राजनीतिमा एक कदम हुमिएको भने हो। तर साझा युवा सङ्गठनमा मात्रै नभएर देशभरिमै राजनीतिको अवस्थामा युवाको आवश्यकता देखिएको छ। त्यसकारणले गर्दाखेरि युवाको राजनीतिमा समस्या र चुनौती छँदै पनि अवसरहरूको अवस्था भने एकदमै राम्रो छ। युवाले चाहेको खण्डमा देशको यस परिस्थितिलाई बदल्न सक्छन्। युवा एउटा त्यस्तो शक्ति हो जसले देशको मुहार फेर्न सक्छ भने राजनीतिमा मात्रै अरू फिल्डमा त लागिरहेकै छन् युवाहरू। रोजगारीमा केही मान्छेहरू विदेश गएर देशलाई चलाउने, रेमिट्यान्सबाट देशलाई चलाउने, आफ्नो श्रम दान गरेर देशलाई चलाउने युवाहरू हुँदै पनि देशलाई नै चलाउने राजनीतिमा पनि युवाहरू खाँचो देखेका कारणले गर्दा साझा युवा सङ्गठन निष्पक्ष रूपमा युवाहरूलाई चाहिँ राजनीतिमा समावेश गर्ने एउटा प्लेटफर्म भएका कारणले गर्दा म त्यसमा आबद्ध भएको छु। एउटा अँध्यारोमा उज्यालो खोज्दै हुनुहुन्छ, चुनौतीमा अवसर खोज्दै हुनुहुन्छ। जसै भनौँ न अहिले हामी यहाँको राजनीतिक अवस्थाको बारेमा त्यो कुरा गर्दै गरौँला। अहिले वास्तवमा अहिले जुन विश्वव्यापी रूपमा कोभिड-19ले ग्रसित अहिले हाम्रो नेपाली समाज र भनौँ न विश्व नै एउटा कोभिड-19बाट ग्रसित भएको अवस्था छ। खास गरी युवाहरूको अवस्था कस्तो हेर्नुहुन्छ? यहाँहरू एकदम नजिकको रूपमा चाहिँ भनौँ न नेपालगञ्जमा भनौँ अथवा बाँके जिल्लामा भनौँ, समग्रमा नेपालकै अवस्था हेर्नु भने युवाहरूको अवस्था कस्तो हेर्नुहुन्छ? के समस्या छन् युवाहरूको? के कस्ता चुनौतीहरू झेल्नु परेको हुन्छ र अहिले भनौँ न कोभिड-19बाट अलिकति मान्छेहरू अलिकति सामान्य जीवनयापन गर्न सुरु गरिरहेका छन् सुरक्षाका मापदण्डहरू अपनाएर भन्ने नेपालमा बेरोजगारीको समस्या पनि उत्तिकै बढिरहेको छ। विभिन्न प्रकारका समस्याहरू युवाहरू कुलतमा फस्ने, विभिन्न लागु औषधका औषध पसरका गतिविधिहरूमा युवा संलग्नता देखिएको छ। कस्तो हेर्नुहुन्छ यो युवाहरूको भविष्यलाई अहिले हेरेर? अहिले यो कोभिड-19को पनि अलिकति परिप्रेक्ष्य र समग्रमा युवाहरूको अवस्था कस्तो हेर्नुहुन्छ? सारा संसारलाई नै कोरोनाले काकाकुल पारेको बेलामा युवाहरू यसबाट अछुतो रहने भने रहेन। रोजगारी गरिरहेका युवाहरूले रोजगार गुमाए। फेरि नेपालमा सबैभन्दा बढी चाहिँ युवा जमातलाई फेरि कोरोना बढी देखिएको छ। हो, युवालाई भन्ने बेला के भनियो भने जो पहिलेदेखि रोगी छ, मुटुको समस्या छ, बढी उमेर भएको छ या सानो केटाकेटी छ उसलाई समस्या देखिन्छ भनियो। तर नेपालको परिप्रेक्ष्यमा युवालाई देखियो कहीँ न कतै युवाले हेलचक्राइ पनि गरेको जस्तो लाग्यो। त्यो जुन पहिला सूचना आयो युवाहरू अलिकति कम सङ्क्रमित हुन्छन् भनेपछि युवाहरू हेलचक्राइ गरे, हामी त बलियो छँदैछौँ, हामीले त जितिहाल्छौँ कोरोना भन्ने कारणले गर्दा पनि युवाहरू बढी सङ्क्रमित भए। र रह्यो कुरा बेरोजगारीको भने पहिला पनि नेपालमा बेरोजगारी छँदै थियो। केही न कहीँ युवाहरूले रोजगार पाएका थिए तर ती युवाले पनि अब रोजगार गुमाउन बाध्य भए हैन। तपाईँको बिना तलबी बिदा दिन लाए विभिन्न संस्थाहरूले अनि युवाहरूलाई चाहिँ तपाईँको त्यसपछि रोजगारबाट तिनीहरू उन्मुक्ति पाउन लागेपछि अझ बेरोजगारीको समस्या त अब नेपालमा झन् विकराल भएर गएको छ। अब सरकारले ती युवालाई तुरुन्तै फेरि रोजगारमा दिन सक्छ भन्ने आश कहीँ कतै पनि छैन। त्यसकारणले गर्दा युवाहरू अब लागु औषधको सेवनमा अझ बढी प्रवेश गर्ने अनि त्यसपछि गैर कानुनी कार्यहरूमा अझ बढी समावेश हुने, लागु औषधको बर्डरमा ओसार पसारदेखि लगेर अपहरण, किडन्यापिङ अनि त्यसपछि मर्डर जस्ता केसहरूमा युवाहरूको संलग्नता हुने अझै बढी देखिन्छ कि यो कुरामा केन्द्रीय सरकार, स्थानीय तहका प्रतिनिधिहरूले अलिकति यो कुरालाई आफ्नो मनन गरेर युवाहरूलाई रोजगारीको वातावरण सिर्जना गरिदिने, युवाहरूलाई राजनीतिको कुराहरूमा अग्रसर गराउने अनि युवाहरूलाई चाहिँ जतिसक्दो रूपमा मानसिक रूपमा पनि अलिकति बलियो महसुस गराउने कुरा स्थानीय तहले गर्नुपर्छ। होइन भने नेपालमा युवाको अवस्था जे जस्तो हिजो थियो त्योभन्दा अझ विकराल आज छ र यो अवस्था अझै निरन्तर भइराख्यो भने भोलिको दिनमा अझ विकराल र अझै भयावह भएर जान्छ जस्तो लाग्छ। प्रमुख जिम्मेवार त स्थानीय सरकार हो नि, प्रदेश सरकार, त्यसपछि सङ्घीय सरकार। सुरुको सबैभन्दा नजिकको सरकार भनेको त जनताको लागि स्थानीय सरकार हो भने स्थानीय सरकारले के कस्ता योजनाहरू बनाउनु पर्छ आगामी दिनमा भनौँ न यस्ता समस्याहरूलाई निराकरण गर्नको लागि, निराकरण भन्दा पनि उन्मूलनै गर्नको लागि, त्यस्ता समस्याहरूलाई चाहिँ उन्मूलन गर्नको लागि के कस्ता योजना बनाउन आवश्यक छ र साथै स्थानीय सरकार कहाँनिर चुकेको जस्तो तपाईँलाई लाग्छ? किनभने तपाईँहरूले त युवाहरूको अवस्थाको विषयमा, युवाहरूको चुनौती सशक्तिकरणको विषयमा नजिक सतही रूपमा चाहिँ अध्ययन गर्नुहुन्छ, स्टडी गर्नुहुन्छ र हेर्नुहुन्छ भने कहाँनिर चुकेको तपाईँलाई लाग्छ त्यो विषय? स्थानीय सरकार अवश्य जिम्मेवार छँदैछ होइन। सङ्घीयताको कारणले गर्दा अहिले केन्द्र सरकारलाई हामीले धेरै दोष लाउन मिल्दैन। आफ्नो ओडामा भएका युवाहरूको अवस्था, कुन कति युवाहरूले कसरी बेरोजगारी गुमाए, रोजगार गुमाए, बेरोजगार भए, तर के त्यो प्रति स्थानीय सरकार संवेदनशील हेर्नुहुन्छ? संवेदनशील छैन, कतै पनि छैन। कहीँ पनि नेपालगञ्जको मात्रै कुरा नगरौँ, नेपालको कुनै पनि स्थानीय तह, म बस्ने ओडामै मेरो ओडाको कुनै पनि प्रतिनिधि आएर आजसम्म मेरो अवस्था सोध्नु भएन। म लकडाउन अगाडि म शिक्षण पेसामा आबद्ध थिएँ, मैले विभिन्न बोर्डिङ स्कुलहरूमा पढाउँथेँ। त्यसपछि लकडाउन भए लगत्तै मेरो रोजगारी गयो त्यहाँबाट होइन। रोजगारी गयो भन्दा पनि म अब निरन्तर रूपमा आफ्नो कार्यमा जाने अवस्था भन्ने रहेन। मैले अनलाइनबाट पढाउँथेँ। तर कुनै पनि ओडाको प्रमुख आएर अथवा कुनै पनि ओडाका प्रतिनिधिहरू आएर तपाईँहरूको अवस्था के छ, तपाईँ लगायतका युवाहरूको अवस्था के छ, अझ म बस्ने ओडामा त धेरै मात्रामा 80
अशिक्षित युवाहरूको सङ्ख्या पनि अझ बढी छ जो दैनिक ज्याला मजदुरी गरेर आफ्नो जीविकोपार्जन गर्थे भने तिनको अवस्था त अझ विकराल छ नि त। भने त्यो कुरामा जनप्रतिनिधिले स्थानीय सरकारले कहीँ कतै पनि मतलबै नराखेको जस्तो, भोलिको दिनमा यिनीहरू हामीलाई चाहिँदैनन् भनेको जस्तो तरिकाले चाहिँ युवालाई मात्रै नभएर अझ बालबालिकालाई पनि होइन, तपाईँको कार्यक्रम युवा तथा बालबालिकामा मैले बालबालिकाको प्रसङ्ग पनि अलिकति जोडेँ। बालबालिकाको पनि अवस्था त्यस्तै छ, 6 महिनादेखि विद्यालय जान पाएका छैनन्, तिनीहरूको शिक्षामा परेको प्रभाव, बाहिर गएर आफ्नो साथीहरूसँग खेल्न पाएका छैनन्, तिनीहरूको मनस्थितिमा परेको प्रभाव प्रति स्थानीय सरकार, केन्द्रीय सरकार, प्रदेश सरकार कोही पनि कहीँ पनि कतै पनि अलिकति चाहिँ संवेदनशील भएको भने देखिएन। यसको मतलब स्थानीय सरकार युवा र बालबालिकाप्रति यो कोरोना र कोभिड-19 को यो भनौँ न यो महामारीको बीचमा एकदम गैर जिम्मेवार रूपमा प्रस्तुत भयो। र ठुल्ठुलो भाषण त आउँछ नि जनतालाई एउटा सम्बोधन गर्दाखेरि। स्थानीय सरकार भनेको गाउँ गाउँको सिंहदरबार हो, युवा र बालबालिका, महिला र अन्य लक्षित वर्गको लागि स्थानीय सरकार एकदम तयार छ, दिनरात नभनी काम गर्न तयार छ भन्ने कुराहरू भाषण आउँछ नि। तपाईँले त्यो कुराको कसरी परिवर्तन गर्नुहुन्छ भने? नेपालमा भाषण कुनै ठुलो कुरै रहेन। घर घरमा सिंहदरबार अवश्य हो, तर जनप्रतिनिधिको घर घरमा, जनताको घर घरमा होइन। ल सङ्घीयता घर घरमा सिंहदरबार हो, तर जनताको घर घरमा होइन कि जनप्रतिनिधिको घर घरमा भने सिंहदरबार भएको छ। त्यो कुरा अवश्य सरकारले त्यही भन्न छुटायो कि या आफ्नो उद्देश्य बिर्सियो कि भन्ने जस्तो लाग्छ। भाषण अब नेपालमा रहेन होइन, देशको प्रधानमन्त्रीदेखि लिएर वडा अध्यक्षसम्मका भाषणमा एउटै किसिमको ढाँचा, एउटै किसिमको अभिव्यक्ति देखिन्छन्, तर त्यो कुरा तिनीहरूको भाषणमा र त्यो भाषणको पान्नामा मात्रै समाजमा उत्रिएको भने कहीँ कतै छैन। त्यसै कारणले युवाहरू राजनीतिमा नआउनुको कारण हो। युवाहरू राजनीतिमा नआउनुको कारण यो होइन, राजनीतिलाई योभन्दा अगाडिको पुस्ताले अहिले जसले देश चलाइरहेको छ त्यो पुस्ताले राजनीतिलाई तिनीहरूले राजनीतिलाई एउटा घिनलाग्दो पेसा बनाइसके। यहाँ कुनै पनि नेताको वाहवाही भएकै छैन, नेताको गाली गरिरहेछ दिन प्रतिदिन भने युवा त्यस्तो फेरि यता 4-5 दिनदेखि चाहिँ तल दसैँ भत्ता फिर्ता गरेको चाहिँ फेरि चर्चै चलिरहेको छ नि त। त्यो त दसैँ भत्ता फिर्ता गर्ने के सांसदलाई थाहै नदिकन दसैँ भत्ता खातामा त हालेन होला नि त होइन। अब पाइसकेपछि फिर्ता गरेर अलिकति आफ्नो त्यो संवेदना कमाउने काम त जसले पनि गरि नै हाल्छ नि। 64,000 65,000 दसैँ भत्ता सांसदको लागि कुनै ठुलो कुरा होइन, तिनीहरूको त्यो मासिक तलब जति जति नै होला जस्तो लाग्छ मलाई होइन। 1 महिनाको तलब फिर्ता गर्नु, अस्ति भर्खर राष्ट्रपतिले 3 महिनाको कतिको तलब फिर्ता गरेको भन्ने समाचार पनि पढेँ। भने त्यो तलब फिर्ता गर्नु भयो, त्यसको लागि त्यो एउटा चाहिँ तपाईँको प्रशंसनीय कार्य त हो, तर तलब आउनभन्दा अगाडि नै रोकिदिएको, त्यो भत्ता आउनभन्दा अगाडि नै रोकिदिएको भए त्यो अझ राम्रो हुन्थ्यो। किनभने सरकारले थाहै नदिएकन अब हामी तपाईँकोमा भत्तामा चाहिँ तपाईँको खातामा भत्ता हाल्नेछौँ भन्ने कुरा थाहै नदिकन त हालेन होला पक्कै पनि होइन। भनेपछि पहिला नै नराख्नुहोस्, यसलाई अन्तर लगाउनुहोस् भन्न सकिन्थ्यो नि त। अहिले खातामा आइसकेपछि होइन मेरो खातामा किन हालेको, ल म फिर्ता गर्छु भनेर त्यो संवेदना कमाउने, जनताको आँखामा छारो हाल्ने काम राजनीतिमा भइ नै रहेछ हो। यस्तै गलत गतिविधिले गर्दा आलोचना र विरोध गरेपछि मात्रै दसैँ भत्ता धमाधम त्यो फिर्ता हुनेको लहरै चल्यो। त्यसपछि के अरे भनौँ न त्यो त जनताको समस्या अहिले विश्वभर नै आर्थिक सङ्कटमा भएको बेला हामी जस्तो भनौँ न विकासको गतिमा हिँडिरहेको, विकासको एउटा बाटोमा हिँडिरहेका भनौँ न हामी नेपाल जस्तो कन्ट्रीमा चाहिँ भनौँ न अब जनताको पीडा बुझेर चाहिँ नलिनुमा त धेरै फरक छ नि त। त्यही त, त्यो पाइसकेपछि फिर्ता गर्नु र पाउने बेलामा नलिनुमा फरक छँदैछ नि त। अब अर्को प्रश्न, यहाँ अब साझा युवा सङ्गठनको एउटा नेतृत्वदायी भूमिकामा हुनुहुन्छ, प्रदेश समितिको नेतृत्व गरिराख्नु भएको छ त्यो कार्य समितिभित्र बसेर। अबको योजना के छ? प्रदेश यो लुम्बिनी प्रदेश अन्तर्गत रहेका युवाहरूलाई यहाँहरूको राजनीतिको एउटा भातृ सङ्गठन भनौँ न, त्यो भातृ सङ्गठनमा युवाहरूलाई कसरी त्यो सङ्गठन विस्तार गर्नुहुन्छ, युवाहरूलाई कसरी त्यहाँनिर चाहिँ संलग्नता गराउनुहुन्छ, अथवा तपाईँहरूको भावी योजना के छ? साझा युवा सङ्गठन साझा पार्टीको भातृ सङ्गठन होइन। पहिलो कुरा यो युवाहरूको विचारलाई युवाहरूलाई राजनीतिमा समावेश गर्नुपर्छ भन्ने तहले खोलिएको एउटा कुराहरू आइरहेको हुन्छ नि। किनभने नेपाली काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा लगायतका कहाँनिर फरक छ मैले भन्छु तपाईँलाई, विद्यार्थी युनियन र साझा सङ्गठनमा कहाँनिर फरक छ भन्ने भन्छु। जनताको यो साझा युवा सङ्गठन यो साझा पार्टीको चाहिँ भनौँ न भातृ सङ्गठन होइन भन्ने चाहिँ होइन, भातृ सङ्गठन भन्ने शब्द प्रयोग गर्न मिल्दैन है। त्यो साझा युवा सङ्गठनको एउटा नेतृत्व छ जो पार्टीको कार्य समितिभित्र बसेर कार्य गर्छ। भ्रम फैलाइएको छ, अवश्य त्यो त छँदैछ है। साझा युवा सङ्गठनको एउटा पार्टी छ जसले माथि केन्द्रमा बसेर देशका लागि काम गर्छ, जहाँ हाम्रा अग्रजर हुनुहुन्छ उहाँहरूको विचारधारा, उहाँहरूको पर्सपेक्टिभलाई हामी जनतामाझ पुर्याउनको लागि युवाहरूको बिचमा एउटा मेडिएटरको हामीले समिति बनाएका छौँ। त्यो मेडिएटरको सम्बन्धी साझा युवा सङ्गठन हो। फरक कसरी छ भातृ सङ्गठन किन होइन भने भातृ सङ्गठनले कलेजभित्र विश्वविद्यालयभित्र राजनीति गरिरहेका छन्, कुर्सी फोड्ने, अध्यापकलाई कालो मोसो दल्ने,
कलेजमा तालाबन्दी गर्ने, कलेजभित्रको राजनीति साझा युवा सङ्गठनले गर्दैन, साझा युवा सङ्गठनले कलेज बाहिरको राजनीति गर्छ। कलेज गइसकेपछि आफ्नो दिनचर्याका कामहरू गरिसकेपछि खाली बसेको समयमा युवा कहीँ न कतै पनि राजनीतिमा जोडिनुपर्छ भन्ने कुराका लागि साझा युवा सङ्गठन खोदिएको। र जहाँसम्म कुरा छ आगामी योजनाको भने साझा युवा सङ्गठनले अहिले 7 प्रदेशमा आफ्नो प्रदेश समिति बनाएर सकेको छ। अब प्रदेशपछि अब हामी जिल्ला जिल्लामा आउँदैछौँ। अब हामीले जिल्ला जिल्लामा समिति बनाउँछौँ है, प्रत्येक जिल्लामा जिल्ला स्तरीय समिति बनाउँछौँ। सम्भावना कतिको हेर्नुहुन्छ? किनभने भनौँ न एउटा एकातिरको राणा शासनको अन्त्य भइसक्यो, प्रजातन्त्रको उदय, प्रजातन्त्रसँगै गणतन्त्र लोकतन्त्रको यो सिरियल वाइज हेर्ने हो भने चाहे त्यो 7 सालको क्रान्ति होस्, 36 सालको क्रान्ति होस्, 46 सालको यो बहुदलको कुरा होस्, अथवा 62-63 को जनआन्दोलन होस्, 70 सालको संविधान सभाको निर्वाचन होस्, अथवा 72 सालमा संविधान जारी हुँदाखेरि होस्, अथवा स्थानीय तहको निर्वाचनदेखि प्रदेश सङ्घको, युवाहरूको धेरै योगदान र बलिदानहरू रहेको छ। तर युवाहरूलाई जुन प्रकारले जुन अवसर दिनुपर्ने हो नि, चाहे त्यो चुनावको बेला होस् र अन्य त्यस्ता किसिमका जुन अवसरहरू आउँछ ती युवाहरूलाई त्यसमा संलग्नता नगराइएको पनि हामीले हेरेका छौँ र प्रत्यक्ष धेरै युवाहरू त्यसको समस्याहरू भोगेका छन्। यी अवस्थाबाट गुज्रिरहेको अवस्थालाई हेरिरहँदा अब कसरी साझा युवा सङ्गठन ती भनौँ न त्यो भिडका बावजुद पनि युवाहरूले त्यहाँ चाहिँ कसरी आफ्नो एउटा स्थान चाहिँ बनाउँछ? युवाहरूको राजनीतिमा समावेश, यसमा चुनौती हेर्नुहुन्न? चुनौती अवश्य छ। साझा युवा सङ्गठनको राजनीतिमा युवाहरूको राजनीतिमा समावेशिता नहुनुको कारण यही नै हो कि अनुभव छैन तिमीहरूसँग भनेर राजनीतिक कर्मीहरूले चाहिँ त्यसपछि तपाईँको कुरा के गर्ने भने युवाहरूलाई सहभागिता नगराउने हैन। सहभागी 30-34 वर्षसम्मको मान्छेलाई विद्यार्थी सङ्घमै राखिदिने, 45 वर्षको मान्छेलाई युवा नेता भनेर बल्ल पार्टीमा प्रवेश गराउँछ, अनि 60-65 वर्षको मान्छे भएपछि बल्ल त्यो मान्छेले अलिकति जिम्मेदारी पाउँछ, चाहे त्यो मेयरको होस् या त्यो माथि मन्त्री बस्ने कुराहरू होस्। भनेपछि त्यो उमेर पाएको मान्छेलाई दिने, अनुभव भएको मान्छेलाई दिने भन्ने कुरामा कहीँ कतै विरोध होइन। बुढो मान्छे मन्त्री पनि हुनु हुँदैन, बडो मान्छे चाहिँ तपाईँको राजनीति गर्नु हुँदैन भन्ने कुरामा हाम्रो विरोध होइन। तर सामाजिक स्तरमा समाजमा चाहिँ युवा पनि त लाग्नु पर्यो त। युवा नलागेपछि हुन्छ केही भनेको? जस्तो तपाईँको समाजमा जनतामाथि जनहितका कुराहरू होला, जनताको अधिकारका लागि लडिदिने कुराहरू होला, आन्दोलन गर्ने कुरा, बहस गर्ने कुरा, त्यसपछि तपाईँको जनताको माथिसम्म पुर्याउने कुरा, सबै कुरामा युवाको सहभागिता छ। तर कुर्सीमा बसेर काम गर्ने ठाउँमा युवाको सहभागिता छैन। त्यहाँ माथिका वरिष्ठहरूले त्यो कुराको मौका नदिनु एउटा, अर्को जनताले पनि युवालाई पत्याउँदैनन्। निर्णायक तहमा युवाको भूमिका छैन। हामी निर्णायक तहभन्दा तल बसेर युवाहरूले काम गरिरहेको देखिरहेका छौँ र हामी यो चुनौतीलाई फेर्नका लागि युवाको प्रत्यक्ष सहभागिता हुनुपर्छ। निर्णय गरेर अन्तिममा साइन गर्ने युवाको ठाउँ नभए पनि निर्णय गराउने समितिमा बसेर डिस्कस गर्न सक्ने चाहिँ युवाको भूमिका हुनुपर्छ भन्ने उद्देश्यका साथ हामीले साझा युवा सङ्गठनको विस्तार गरेका छौँ। र अब आज सङ्गठन विस्तार गर्दैमा भोलि युवा नेतृत्वमा आइहाल्ने भन्ने हुँदैन। समय अन्तराल बदलिन्छ, विभिन्न शासनको तपाईँहरूले लिस्ट भन्नुभयो, तपाईँले बयान गर्नुभयो, त्यो शासन बदलिए सँगसँगै भोलिको दिनमा युवाले चाहिँ नेतृत्व पाउने दिन अवश्य आउँछ। हामीले विदेशका धेरै इक्जाम्पलहरू हेर्न सक्छौँ, धेरै उदाहरणहरू जहाँ युवाले नेतृत्व गरेर देशको वास्तवमै मुहार फेरेका छन् भने त्यो देश नेपालमा पनि आउँछ। चुनौती छन्, चुनौती छैनन् होइन, म छिटो भइहाल्छ भन्दिनँ, समय लाग्छ, चुनौती छन्, तर चुनौतीलाई हामी फेस आउट गर्छौँ। त्यसका लागि हामी प्रोपर प्लानिङ गर्छौँ, त्यसका लागि हामी युवाहरूलाई जागृत बनाउँछौँ। युवाहरूलाई राजनीतिक वास्तवमै घिनलाग्दो पेसा होइन, तर कसैले घिनलाग्दो बनाइदिएको हो भन्ने कुराको हामी जागरण युवामा गराउँछौँ र युवाको एउटा एकदमै राम्रो र अथक तरिकाको हामी उपलब्धि चाहिँ ल्याउँछौँ भन्ने कुरामा हामी एकदमै विश्वस्त छौँ। राजनीति भनेको पेसा होइन, एउटा जिम्मेवारी हो भन्ने कुरा एउटा युवाहरूले बुझ्यो भने पक्कै पनि भोलिका दिनमा मुलुक जुन प्रकारले हामी सोचिरहेका छौँ, नेपालको संविधान एसियाकै एउटा उत्कृष्ट, एउटा विश्वमै एउटा उत्कृष्ट संविधान छ जहाँ युवा, बालबालिका, महिला र अन्य भनौँ न सबैका लागि एउटा समान संविधान चाहिँ नेपालको नेपालको संविधान 2072 मा चाहे त्यो आर्टिकल 39 को कुरा, हामी चाइल्ड राइट्सको कुरा हेर्ने हो भने र अन्य जुन आर्टिकलहरूमा उल्लेख गरिएको छ, ग्यारेन्टी गरेको अधिकार, मौलिक अधिकारको कुराहरू गरिएको छ भने युवाहरूले त्यो विषयलाई अध्ययनसँगै, नेपालको कानुनलाई पनि अध्ययनसँगै र युवाहरूको जिम्मेवारी, युवाहरूको अवसर, युवाहरूको चुनौतीको विषयमा युवाहरूले सरकारसँगै एउटा एडभोकेसी गर्न पनि आवश्यक छ भन्ने कुरा पनि यहाँहरूको मनसाय आयो। अब अलिकति यहाँ एउटा शिक्षण पेसामा पनि आबद्ध व्यक्ति हुनुहुन्छ, शिक्षण पेसाको अनुभव के छ, कसरी शिक्षण पेसामा लाग्नुभयो र अहिले शिक्षण पेसामा तपाईँले अघि भनिहाल्नुभयो मुलुक लकडाउनमा भइसकेपछि हाम्रो पनि रोजगारी खोसियो र अहिले पनि भनौँ न यो अवस्था एउटा विकराल अवस्थामा कसरी जीवनयापन गर्न हामी सक्छौँ होइन, र साथै शिक्षण पेसाको एउटा छुटकरीमा अनुभव।
शिक्षण पेसामा म आबद्ध भएको झन्डै 3-4 वर्ष जति भयो। शिक्षण पेसामा आबद्ध हुँदा मैले पाएको अनुभव के भने म त सुरुमा नयाँ थिएँ, मैले धेरै कुरा त सिक्ने प्रयास गरेँ। शिक्षण पेसा भनेको वास्तवमा एउटा पेसा नभएर त्यो पनि एउटा कला हो। आफूले जानेको ज्ञान कसैलाई बाँड्नु भनेको पनि के हो भने त्यो एउटा कलाकारिता जस्तो लाग्यो मलाई चाहिँ। मैले त्यो कुराहरू सिकेँ, मेरा अग्रजहरूबाट सिकेँ, धेरै अत्यन्त राम्रो अनुभव छ। म अझै पनि शिक्षण पेसामा छु। रोजगारी खोसियो, विभिन्न प्राइभेट बोर्डिङहरूले बेरोजगारीको अवस्थामा युवाहरूलाई ल्याउने प्रयास गरे। विभिन्न ठाउँमा शिक्षकहरूको चाहिँ रोजगारी खोसियो। कतिले काम नगरेर स्कुलबाट ननिकालिए पनि बिदा पाए पनि बेतलबी बिदा पाएका छन्, जसको कुनै तलब पाएका छैनन्। त्यसकारणले दैनिक जीविकोपार्जन गर्न पहिलाभन्दा गाह्रो भएको छ सबै शिक्षकहरूलाई। तर यो भएको छ भन्दैमा भोलिका दिनमा आउने अपर्च्युनिटिजहरू, भोलिका दिनमा आउने चान्सहरू सकिएका भने होइनन्। देश फेरि नर्मल अवस्थामा फर्कन्छ, देश फेरि साधारण अवस्थामा फर्कन्छ। त्यो बेलामा शिक्षण पेसा चाहिँ फेरि फर्किएर आउँछ, किनभने देशको उज्जवल भविष्य बनाउने जिम्मेदारी लिएका शिक्षकहरू, देशको भोलिको देश थाम्ने कर्णधारहरूलाई चाहिँ भविष्य एउटा पाटोमा ढाल्ने जिम्मेदारी लिएका शिक्षकहरूको जिम्मेदार जुन तरिकाले अहिले सरकारले निजी विद्यालयलाई र निजी विद्यालयका शिक्षकलाई जुन तरिकाले अहिले अपहेलना गरेको छ, कुनै पनि त्यसका लागि कार्यान्वयन बनाएन, कुनै पनि त्यसका लागि कार्यनिर्देशन बनाएन, त्यो कुरा चाहिँ सरकारको तर्फबाट अलिकति गैरजिम्मेवारी देखियो होइन। कतिपय ठाउँमा त सरकारका केही मन्त्रीहरूले होइन बोर्डिङहरू त बन्दै गरिदिनुपर्छ, प्राइभेट सेक्टर चाहिँ बन्दै गरिदिनुपर्छ भन्ने गरेको पनि सुनियो होइन। बन्दै गरिदिनुपर्छ भन्नु ठिक होला, ठिक छ, प्राइभेट तपाईँलाई चाहिएको छैन होला भने त्यो किसिमको तपाईँको चाहिँ प्राइभेटले जुन तरिकाले अहिले मार्केटमा भ्यालुहरू आफ्नो एडजस्ट गरिरहेको छ, त्यो भ्यालु एडजस्ट गर्ने सरकारी विद्यालयको क्वालिटी पनि त अझै मेन्टेन भइसकेको छैन नि त फेरि होइन। सरकारी विद्यालयको त्यो क्वालिटी मेन्टेन भइसकेपछि चाहिँ प्राइभेट स्कुल बन्द गर्दा पनि हुन्छ भनेर सरकारले भन्नु सुहाउँथ्यो। अहिले त प्राइभेट बोर्डिङ स्कुल, कतिपय प्राइभेट बोर्डिङ स्कुल त अनलाइन क्लास चलाएको छन्, अनलाइन इक्जाम लिइरहेका छन् होइन। 6-6 महिनादेखि किताब कापीको मुख नहेरेका बालबालिकाहरू बिस्तारै सामान्य जीवन स्तरमा फर्किँदैछन् भने त्यस्तो खालको प्राइभेट बोर्डिङ स्कुललाई चाहिँ बन्द गरिदिनुपर्छ भन्ने अनि सरकारी स्कुलमा चाहिँ कुनै पनि चालचुल नगर्ने सरकारको अभिव्यक्ति पनि कहीँ न कहीँ गलत बने थियो। र जहाँसम्म रह्यो कुरा शिक्षण पेसाको, मेरो अनुभव भने अहिलेसम्म अनुभव राम्रै छ र अगाडिसम्म पनि म आबद्ध चाहिँ रहनेछु शिक्षण पेसामा। च्यालेन्जिङ कहाँ हेर्नुहुन्छ? च्यालेन्जिङ त छ अवश्य नै, च्यालेन्जिङ जब नै च्यालेन्जिङ हो वास्तवमा होइन। शिक्षण पेसा एउटा जागिर नै च्यालेन्जिङ हो। फरक फरक घरबाट फरक फरक मानसपटल बोकेका, फरक फरक समाजबाट आउने बालबालिकालाई एउटै कक्षामा राखेर एउटै कुरा एकैपटक सिकाउनु अत्यन्तै च्यालेन्जिङ जब हो। किनभने एउटा बच्चाले मैले बुझेको छु भन्छ, अर्को बच्चाले मैले बुझेको छैन भन्छ, अनि पटक पटक त्यो कुराहरू रिपिट गर्न जाँदाखेरि क्लासमा त्यो एउटा च्यालेन्जिङ हुन्छ। त्यो कुरा वास्तवमा तिनीहरूलाई हामीले सिकाउने बेलामा त त्यो पाठ्यक्रममा भएको कुरा मात्रै सिकाउँदैन नि त, नैतिकताको कुरा, समाजमा तिनीहरूको भूमिकाको कुरा, परिवारभित्र तिनीहरूको भूमिकाको कुरा, कक्षाभित्रको मिलनसार वातावरणको कुरा र समाजमा भोलिको दिनमा कसरी एडजस्ट हुने भन्ने कुरा एउटा शिक्षकले, कम्प्लिट शिक्षकले त्यो कुराहरू सिकाउँछ। कम्प्लिट शिक्षकले त्यो कुराहरू सिकाउने बेलामा च्यालेन्जिङ अवश्य छ होइन। तर च्यालेन्जिङ सँगसँगै एउटा आइटीको विद्यार्थी पनि हुनुहुन्छ, आइटीको सम्भावना के गर्नुहुन्छ अहिले? भनौँ न, हुन त धेरै सम्भावना छ र देशका प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरू, सांसदहरू र अन्य स्थानीय जनप्रतिनिधिहरू पनि अहिले यो आइटीको युग हो, अहिले सबै कुराहरू चाहिँ आइटीमा हुनुपर्छ, सबै कुरा टेक्नोलोजीको जमाना आइसक्यो भन्ने कुराहरू भन्नुहुन्छ है। यहाँहरूले त्यसको सम्भावना के हेर्नुहुन्छ? अब कति वर्षमा नेपाल एउटा भनौँ न आइटीमय नेपाल बन्न सक्ला? किनभने यहाँहरूको त्यो एउटा कन्ट्रिब्युसन हुँदै आएको छ, चाहे त्यो एउटा सानो कामदेखि लिएर किन नहोस्, के हेर्नुहुन्छ यसमा? आइटी प्रति चाहिँ विद्यार्थीहरूको एकदम लगाव पनि बढिसकेको छ, के भन्नुहुन्छ? आइटीको जुन तपाईँको भोलिको भविष्य छ, त्यो आइटीको भोलिको भविष्य नेपालमा मात्रै नभएर विश्वभरि छ है। किनभने अबको देशमा अबको दिनमा मान्छेहरूले म्यानुअली गएर काम गर्ने कुराहरू सकिसक्यो। अन्य देशहरूमा हेर्ने हो भने एउटा पुलिसलाई अथवा विभिन्न निकायमा एउटा रिपोर्ट गर्दाखेरि चाहिँ घरबाटै हामीले गर्ने व्यवस्था हुन्छ। तर हाम्रो नेपालमा भनेको एउटा निवेदन दिनको लागि पनि प्रहरीसम्म जानुपर्ने, त्यसपछि तोक लाउनु पर्ने, विभिन्न गतिविधिका कामहरू गर्नुपर्ने हुन्छ। तर आइटीको युगमा त हामीले यहीँ बसेर हामीसँग कुनै दुर्व्यवहार अथवा कुनै त्यस्तो घटना घट्यो भने हामीले तुरन्त त्यसले रिपोर्ट गर्न सक्छौँ भने त्यसलाई पनि एउटा भनौँ न गर्न सकेला कि सकिँदैन? नेपालमा पक्कै पनि सम्भावना छ, तर कति वर्षमा हुन्छ भन्न चाहिँ सकिँदैन नि त। कति वर्षमा हुन्छ भनेर तोकेरै भन्न सकिँदैन। त्यो नेपालले यति वर्षमा हुन्छ भने कामसम्म गरेर पनि देखाएको छैन। त्यसको नेतृत्व सरकारले लिनु हो, त्यसको नेतृत्व सरकारले लिनु पर्यो, अवश्य त्योसँग सम्बन्धित मन्त्रालयले लिनु पर्यो, स्थानीय विभागहरूले लिनु पर्यो। तर कुरा सम्भव छ। त्यो पुलिस रिपोर्टदेखि कुरा किन नहोस्। अझ विदेशमा त कस्तो पनि सिस्टम छ भने तपाईँको गाडी एक्सिडेन्ट भयो भने तपाईँ त्यहीँनिरबाट एउटा बटन मात्रै दाबेर तपाईले ट्राफिक प्रहरीलाई तुरुन्तै खबर गर्न सक्नुहुन्छ। ट्राफिक प्रहरी 5 मिनेट भित्र त्यहाँ पुगेर को गलत हो को सही हो भन्ने कुरा छुट्याइदिन्छ के हैन। तर नेपालमा त यहाँ बाइक हरायो भने ट्राफिक प्रहरीलाई उजुरी गर्न जानु पर्यो नि, 10 ठाउँमा ढाउनु पर्ने अवस्था त अझै पनि छ नि त। भने त्यो अवस्थामा नेपाल पुग्छ, नेपाल बिस्तारै पुग्दैछ। जस्तो सरकारी कार्यालयमा तपाईको अनलाइन लाइसेन्सको लागि इन्ट्री गर्ने कुराहरू भयो, मालपोतमा सबै कागजहरू आजकल अनलाइन हुँदैछन्। भने सरकारले बिस्तारै एउटा सुरुवात भइसकेको छ। यो सुरुवातले केही हदसम्म अझ राम्रो पोटेन्सियल पायो। कसले गर्दा भने लकडाउनले गर्दा। किन
किनभने मान्छेहरूको प्रत्यक्ष त्यो ठाउँमा जाने कुरा भएन। जस्तो शिक्षा, आजसम्म अनलाइन शिक्षाको बारेमा कसैले सोचेको पनि थिएन, तर 6 महिनाको यो लकडाउनले अनलाइन शिक्षाको एउटा प्लेटफर्म बनायो नि त। कोभिड-19 ले एउटा अवसर सृजना गर्यो। अवश्य जुम, माइक्रोसफ्ट टिम जस्ता कुराहरू मान्छेले बोल्न सुने नि त। वर्षौंदेखि मार्कर र व्हाइट बोर्डमा टिकिरहेका शिक्षकहरू पनि अब आज आएर मोबाइल र ल्यापटपमा ढलिसके नि त हैन। भने त्यो कुराले यसले पनि अझ एउटा चाहिँ बुस्टअप गर्ने काम भने गर्यो लकडाउनले आईटी क्षेत्रको मान्छेलाई। र आईटी क्षेत्रको स्कोपमा युवाको भूमिका के भने आईटी क्षेत्र अब पहिला जुन एउटा जेनेरेसन जुन गइसक्यो, जो अहिले देशको नेतृत्वमा छ, उसका लागि अब आईटी कम्फर्टेबल हुन सक्दैन। उले त्यो डिभाइस त्यसरी अपरेट गर्न सक्दैन जति मजाले जति राम्रो अपरेट गर्न सक्छौं, किनभने त्यो कुरामा हामी वेल ट्युन छौं हो। त्यसकारणले गर्दा हामी वेल ट्युन भएको कारणले गर्दा अब युवाले आईटीलाई देशमा ल्याएर एउटा राम्रो परिवर्तन भने गर्न सक्छ। नेपालमा पनि परिवर्तन अवश्य हुन्छ, त्यो फिक्स हो। तर जल्दो उदाहरण हेर्ने हो भने जस्तै माने एउटा युवा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट खरब कमाउने सपना लिएर अरब जान्छ। हजुर, विभिन्न किसिमका त्यहाँ भनौँ न समस्या चुनौतीहरू झेल्छ, तर त्यसको लागि नेपाल सरकारले इनिसिएसन लिँदैन। विभिन्न प्रकारका समस्याहरू परे आउँछन्, त्यो विभिन्न किसिमका उसलाई उजुरी गर्नुपर्ने होला, विभिन्न समस्याहरू सरकारलाई भन्नुपर्ने होला, त्यो अनलाइन गर्न सक्छ भन्ने कुरामा त्यस्तो भयो भने धेरै युवाहरू चाहिँ विदेश जान्छन् र विदेशबाट कुनै समस्या झेल्छन् भने त्यहाँबाट रिपोर्ट गर्ने अवस्था बनोस् भन्ने एउटा सुरुवात चाहिँ गर्न सकिन्छ। र विभिन्न कोभिड-19 ले पनि धेरै कुराहरू यो आईटी को कुरामा धेरै चाहिँ मान्छेले नलेज लिएको छ। साथै यो कोभिड-19 एउटा समस्या त हाम्रो लागि बनेर आयो, तर धेरै अवसरहरू चाहिँ नेपाली समाजमा एउटा ठुलो अवसर लिएर पनि आएको छ। अब हामी कार्यक्रमको लगभग हामी अन्तमा आइसकेका छौँ। अन्तमा राजनीतिमा पाइला टेक्दै गर्दा अंकित श्रीवास्तव भोलि चुनावमा त उठ्ने होइन? चुनावमा उठिहाल्ने त धेरै ठुलो कुरा भइहाल्यो अहिलेका लागि। चुनावमा उठ्ने कुनै त्यस्तो खासै मानसिकता लिएर, पदमा आइहाल्ने मानसिकता लिएर म राजनीतिमा अहिले घुमिएको छैन। राजनीतिमा एउटा युवा भइसकेपछि, देशको बारेमा सोच्ने युवा भइसकेपछि देशको अहिलेको परिवेश बुझ्नलाई कहीँ न कहीँ कतै न कतै राजनीतिमा हुनुपर्छ। कुनै एउटा पार्टीप्रति आफ्नो राजनीतिमा हुनुपर्छ, कहीँ न कतै आफ्नो एउटा पार्टीप्रति आफ्नो आस्था हुनुपर्छ। भोलिको दिनमा तपाईँ कुन पार्टीको समर्थक भन्दाखेरि भन्न सक्ने अवस्थामा चाहिँ आफू हुनुपर्छ र आफू यो पार्टीको सदस्य किन भनेर जस्टिफाई गर्न सक्ने एउटा आन्सर पनि आफूसँग हुनुपर्छ भन्ने मेन्टालिटी बोकेको मान्छे भएको कारणले गर्दा पार्टीमा धेरै ठुलो उदाहरणहरू छ। जस्तै रञ्जु दर्शनाजीको कुरा गर्ने भने कम उमेरमा काठमाडौँ महानगरपालिका जस्तो ठाउँमा मेयरको दावेदार बन्नुभयो। अन्य ठाउँ पनि तपाईहरुको पार्टीको व्यक्तिहरू चाहिँ एउटा दूरदर्शी सोच लिएर अगाडि बढ्नु भएको छ। त्यस्तै अंकित श्रीवास्तवजी पनि एउटा नेपालगञ्जको एउटा नेतृत्वदायी भूमिका पनि आउन सक्नुहुन्छ नि। अहिले हालसाललाई त नाइ, तर भोलिको दिनमा भोलि के हुन्छ भन्ने कुरा अहिले भन्न सकिँदैन। अहिले हालसालमै त्यो हुँदैन, किनभने म राजनीतिमा एकदमै नयाँ छु हैन। मैले सिक्नुपर्ने कुराहरू धेरै छन्, मैले अग्रजलाई पछ्याउनु पर्ने कुराहरू धेरै छन्। मैले धेरै सिकिसकेपछि अलिकति अनुभव भइसक्यो। मैले अघि पनि अनुभवको कुरा गर्ने, अलिकति अनुभवी नेतृत्व गर्ने म अवश्य चाहिँ युवाहरू राजनीतिमा आउन आवश्यक। राजनीतिभित्र रहेका ती गलत गतिविधिहरू, अनियमिततालाई चाहिँ युवाहरू आएर दूरदर्शी सोचका साथमा, सबल र सक्षम नेतृत्वको साथमा युवाहरू अगाडि बढ्न सक्छन्। अब हाम्रो जी नेपाल एसडी टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावहरूलाई यहाँहरूको अमूल्य सल्लाह सुझाव साथै दर्शक महानुभावहरूलाई के सन्देश दिनुहुन्छ? दर्शक महानुभावहरूलाई विशेष गरी तपाईँको कार्यक्रम युवा तथा बालबालिका भएको कारणले गर्दा म दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु भने यो बेलामा सबैको जनजीवन अत्यन्तै अस्तव्यस्त भएको छ। आफ्नो वरिपरि भएका बालबालिकाहरू, आफ्नो वरिपरि भएका बालबालिकाहरूको हक अधिकारका लागि मिच्दिने काम नगर्नु होला कसैले पनि। बालबालिकालाई सक्दो यो बेलामा तपाईहरुले पोषण गर्न सक्नुभयो भने, सक्दो यो बेलामा तपाईले बालबालिकालाई ब्याकअप गर्न सक्नुभयो भने भोलिको दिनमा तिनी हाम्रा देशका कर्णधार हुनेछन्। र युवा साथीहरूलाई मेरो के अनुरोध भने तपाईहरु जुन स्तरमा जुन काममा आबद्ध हुनुहुन्छ त्यो कामलाई तपाईले निरन्तर रूपमा गरिराख्नुस्। तपाईलाई भोलि देशको खाँचो छ। विदेशीय र देशलाई राम्रो आफ्नो व्यक्तिगत जीवन र आफ्नो पारिवारिक जीवन राम्रो बनाउने भन्दा पनि देशमै बसेर देशकै मुहार फेर्ने र सबै सँगसँगै आफू पनि राम्रो बन्ने अलिकति सोच युवाहरुमा हुन आवश्यक छ। यो सोच कहीं न कतै भोलिको दिनमा वृद्धि र विकास सबै युवामा हुन्छ, तर जति छिटो हुन सक्छ त्यति छिटो नेपालले मुहार फेर्छ भन्ने कुरामा चाहिँ सबैजना विश्वस्त हुन अनुरोध गर्छु। र म धन्यवाद दिन्छु जी नेपाल एसडी टेलिभिजनलाई र कार्यक्रम प्रस्तुता साहिल अन्सारीलाई पनि आजको यो छोटो समयमा तपाईहरुले मनभित्र लागेका विभिन्न कुराहरू र तपाईका प्रश्न जिज्ञासालाई सन्तुष्ट गर्ने मौका दिनुभयो। धन्यवाद साहिलजी। दर्शकबिन, कार्यक्रम युवा तथा बालबालिकाको आजको श्रृङ्खलाको समय सीमा यही सकिएको छ। आज हामीले युवाहरूको राजनीतिमा अवस्था, साथै आइटीमा युवाहरूको सम्भावना, साथै समसामयिक यो कोभिड-19 कोरोना भाइरस लगायतका विषयमा हामीले युवाहरूको विचार स्तम्भ के छ भन्ने विषयमा हामीले साझा युवा संगठन लुम्बिनी प्रदेश समितिको सदस्य साथै सामाजिक अभियन्ता अंकित श्रीवास्तवसँग हामीले कुराकानी गऱ्यौँ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया अवश्य दिनुहोला। यहाँले हामीलाई
युट्युब, फेसबुक, इन्स्टाग्राम, ट्विटर लगायतमा पनि हामीले फलो गर्न सक्नुहुनेछ। अवस्था अर्को साता नयाँ विषय र नयाँ पात्रको साथमा उपस्थित हुने बाचासहित म लगायत मेरो युनिटलाई बिदा दिनुहोस्। फेरि पनि यहाँहरूलाई विजयादशमी, शुभ दीपावली, छठ पर्व साथै मोहम्मद जयन्तीको हार्दिक शुभकामना सहित म कार्यक्रम प्रस्तोता साहिल अन्सारी बिदा हुन्छु। जी नेपाल एसडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल एसडी टेलिभिजन अब तपाईँ सँगसँगै